नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीति तातेको छ, मौसम चिसोको छ, सत्तारूढ दलभित्र एउटा सहमतिको सङ्केत साँच्चीकै देखिएको हो त। आजको सचिवालयको बैठकले सभामुख चयन प्रक्रिया अगाडि बढाउने र उपसभामुखलाई राजीनामा दिनको लागि निर्देशन दिएको छ। उपसभामुखले अब के राजीनामा दिनुहोला त? शिवमय तुम्हामेले आजको कार्यक्रममा हामी यसबारेमा गहिरो समीक्षा गर्दैछौँ। देशको संसदीय व्यवस्थाको कुरा गर्दाखेरि, प्रतिसभाको बैठकको कुरा गर्दाखेरि करिब 24 दिन भइसक्यो संसद सुरु भएको, अझै पनि संसदको बैठक बस्न सकेको छैन। सभामुख चयन प्रक्रियामा सत्तारूढ दलभित्र सहमति हुन सकेको छैन। आजको नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकको निर्णय उपसभामुखले मान्नुहोला त? उहाँसँग मैले संक्षिप्त टेलिफोन वार्ता गरेको थिएँ। उहाँले भन्नुभयो, मैले कुनै पत्र पाएको छैन, पत्र मलाई सचिवालयको लिखित आउनुपर्छ, शर्तसहित आउनुपर्छ। मैले उपसभामुख पदबाट किन राजीनामा दिने, मैले के गल्ती गरेको छु भनेर उहाँले बताउनु भएको छ। र उहाँले के पनि भन्नुभयो भने, शीर्ष नेताहरूले भनेर मात्रै हुँदैन, म राजीनामा दिन्न, मलाई महाभियोगको प्रस्ताव लगाएर हटाए हुन्छ भनेर उपसभामुखको प्रतिक्रिया आजको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले उहाँसँग देशको हरेक विषयवस्तुमा कुराकानी गरेको छु। र शिवमाया तुम्हामेले भन्नुभएको छ, पछिल्लो समय जुन किसिमको सभामुख प्रकरणमा कृष्णबहादुर महराको कुरा गर्दाखेरि उहाँले त्यो पनि एउटा सङ्केत गर्नुभयो र उहाँको बारेमा पनि बताउनु भयो। यौन दुराचारीको रूपमा उहाँले सभामुखबाट हट्न पर्यो, मैले किन हट्ने, मैले के गल्ती गरेको छु भनेर उहाँले बताउनु भएको छ। साँच्चीकै भोलिको प्रतिसभाको बैठक चल्ने सङ्केत उहाँले गर्नुभएको छ र उहाँले भन्नुभएको छ, म बैठक सञ्चालन गर्छु र सभामुख चयन प्रक्रिया अगाडि बढ्छ र मेरै अध्यक्षतामा भनेर उहाँले बताउनु भएको छ। साँच्चीकै सत्तारूढ दलका शीर्ष नेताहरू के भन्नुहुन्छ त? सचिवालयको निर्णय उपसभामुखले मान्नु भएन भने के होला त? सभामुख पद सत्तारूढ दलले गुमाउला त? आजको कार्यक्रममा हामी यसबारेमा जसरी चर्चा गर्नुपर्छ त्यसरी गर्दैनौँ। हामी देशको विकासको बारेमा, समृद्धिको बारेमा र पछिल्लो समय देशमा भ्रष्टाचारका मुद्दाहरू र काण्डको पर्दाफास हुन थालेको छ, नभएको होइन। त्यसैले आजको कार्यक्रममा हामी अब यो देशमा स्थानीय तहको सरकारले जनताको चाहना अनुसार काम गरे त? प्रधानमन्त्री केपी शर्मा ओली कति सफल त? तीनै तहको सरकारको प्रभावकारिता छ त? जनताका प्रतिनिधिहरू साँच्चीकै जनचाहना अनुसार काम गर्न किन सफल भएनन्? किन उनीहरू भ्रष्टाचारमा लिप्त भए? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री र भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। रेणुजी, थ्याङ्क यू। काठमाडौँ कति पटक आउनुहुन्छ महिनामा? काठमाडौँ महिनामा मुस्किल एकचोटि आउँछु। एकचोटि किन आउनुहुन्छ? मतलब अब कामको सिलसिलामा आउँछु। यतिकै म काठमाडौँ अरू अब आफ्नो व्यक्तिगत पारिवारिक कारणले होइन कि महानगरपालिकाको आफ्नो कार्य मतलब बैठकहरू कुनै कामको सिलसिलामा मात्रै आउने गर्छु। अब आमालाई भेट्न आउनुहुन्छ होला नि? आमालाई धेरै माया गर्नुहुन्छ रेणु दाहाल, मलाई थाहा छ। सीता दाहाललाई भेट्न त तपाईँ काठमाडौँ आउनुहुन्छ महिनामा एकपटक? हजुर, म कामको सिलसिलामा आउँदाखेरि म आमालाई भेट्छु। भरतपुरमा बुवाको कार्यक्रम हुँदाखेरि आमा पनि उतै आउनुहुन्छ अनि लगभग महिनामा 1-2 चोटि जस्तो हाम्रो भेटघाट भइरहेको छ। अहिले सीता दाहालको स्वास्थ्य स्थिति कस्तो छ? उहाँको अब अहिले ठिकै छ, त्यस्तो अब एकदमै बढेको अवस्था पनि छैन, अब एकदमै अब सन्चो भइहाल्नेको अवस्था पनि होइन, अब स्थिर जस्तै छ। तपाईँहरूसँग कुराकानी गर्दाखेरि आमाले के कुराकानी गर्नुहुन्छ? होइन, कुराकानी सबै गर्नुहुन्छ, बसेर कुराकानी सबै चिजहरू त्यो खासै फरक छैन। कुराकानीमा, स्मरण शक्तिमा त्यस्तो चिजमा कुनै अब त्यस्तो फरक छैन। तर उहाँको शारीरिक चाहिँ अब हुन्छ नि तागत, आफै चाहिँ एउटा मतलब कन्फिडेन्सका साथ हिँडडुल गर्ने, अब बस्ने सबै चिजहरू एउटा शारीरिक मुभमेन्ट गर्ने कुरामा चाहिँ उहाँको सबभन्दा समस्या त्यहाँनिर हो। स्मरण शक्तिमा चाहिँ उहाँको समस्या छैन। सीता दाहालको कुरा गर्दाखेरि सशस्त्र द्वन्द्वमा उहाँको महत्त्वपूर्ण भूमिका थियो। हजुर, अहिले आएर सीता दाहाल बिरामी हुनुभएको
कति वर्ष भयो, के कारणले बिरामी हुनुभयो तपाईँलाई थाहा छ? एकदम पक्कै यो अब उहाँको योभन्दा अगाडि हामीलाई थाहा थिएन। यो जुन रोग उहाँलाई अहिले लागेको छ, बिरामी हुनुहुन्छ, त्यो रोगको बारेमा पनि उहाँलाई त्यो रोग लाग्नभन्दा अगाडि यस्तो खालको रोग यसरी चाहिँ मान्छेहरूलाई यो अवस्था हुन्छ भन्ने पनि हामीलाई त्यति धेरै जानकारी, त्यो रोगसँग हामीलाई जानकारी थिएन। तर जति बेला लगभग आजभन्दा 2 वर्ष जस्तो अगाडिदेखि त्यो अलिअलि एउटा चाहिँ मतलब सङ्केतको रूपमा देखियो। सामान्य खालको अब कहिलेकाहीँ टोइलेट जाँदा लड्ने अथवा यस्तै यस्तै हिँड्दाखेरि पनि अलिकति ब्यालेन्स नभएको जस्तो सुरुवात त्यहाँनिरबाट त्यसरी थोरै थोरै सिम्टमहरू, अब शारीरिक हिसाबले पनि अलिक शिथिल जस्तो यस्तो यस्तो खालकोहरू चाहिँ देखियो सुरुको चरणमा। लगभग 2 वर्ष भयो मम्मीलाई यो चाहिँ समस्याको सुरुवात भएको चाहिँ। तर बाहिर एउटा चर्चा के छ भन्दाखेरि प्रकाश दाहालको निधन भइसकेपछि सीता दाहाल भावियोर हुनुभयो, त्यस कारणले बढी रोगले उहाँलाई च्याप्यो भनेर भन्छन्, त्यो सही हो? होइन, त्यस कारणले अलिकति स्वाभाविक रूपमा एउटा सधैँ मान्छेलाई पनि शारीरिक हिसाबले सधैँ भएकोलाई पनि एउटा मानसिक अब त्यो खालको तनावहरू होइन अब भयो भने त्यो चाहिँ नभएका रोगहरूले पनि अलिकति होइन अब त्यो आक्रमण गर्ने हुन्छ। तर पनि अब मम्मीको हकमा के हो भने अब त्यो कारणले अलिकति बढ्यो होला, अलिकति मानसिक तनाव अलिक बढ्यो होला। तर त्यो कारणले भन्दा पनि त्यो रोगको चाहिँ अरू नै कारण हो भन्ने नै छ अहिलेसम्म डक्टरहरूको पनि। अब त्यो पीडाको कारणले यो रोग भएको होइन कि रोग पहिल्यै भाइ जसको निधन भयो चिन्ता र पीडामा चाहिँ त्यसपछि डुब्नु भयो बढी। पक्कै पनि पीडा त भइहाल्छ नि, आफ्नो सन्तान होइन अब सबभन्दा जेठो सन्तान, सबभन्दा कान्छो सन्तान गुमाउनु पर्दाखेरि कुन चाहिँ बा आमालाई पीडा हुँदैन र? सबैलाई पीडा हुन्छ नि। हामीलाई अब पारिवारिक हिसाबले हामीलाई पनि असाध्यै पीडा हुन्छ होइन। अब एकदम लगातार जस्तो यो थोरै झन् अब एउटा चाहिँ मानसिक तनाव बढ्यो। तर अब त्यो तनाव बढेको कारणले यो रोग भन्ने कुरा, रोगको छुट्टै पाटो छ, यो तनावको छुट्टै पाटो छ। अलिकति यो चाहिँ अब त्यसलाई अझ बढावा गर्नलाई के यसले भूमिका खेल्यो होला। तर चाहिँ त्यो कारणले यो रोग लाग्यो भन्ने कुरा, पीडाको कारणले यो रोग लाग्यो भन्ने कुरा चाहिँ होइन। किनभने तपाईँको बुबाले आमाको उपचारको लागि जुन किसिमको एउटा क्रियाशीलता, समर्पण, त्याग देखाउनु भएको छ नि, एकदम धेरैले भन्छन् प्रचण्ड जस्तो हुनुपर्छ नेता। एकदम हामी पनि श्रीमतीलाई माया गर्ने नेता, हामी पनि पारिवारिक प्रचण्डबाट धेरै कुरा सिक्नुपर्छ। सीता दाहाललाई जसरी साथ दिनु भएको छ नि, त्यसबारेमा नेपाली राजनीति क्षेत्रमा अथवा विभिन्न तहमा बहस हुन्छ। अब उहाँले चाहिँ उपचारको लागि धेरै ठाउँ लिएर जानुभयो, प्रचण्ड आफै संलग्न हुनुभयो, आफै जानुभयो। एउटा पतिले श्रीमतीलाई गर्ने सम्मान तपाईँको परिवारको कुरा गर्दा त्यस्तो परिवार चाहिँ अन्त छैन भन्छ नि, त्यो सही हो? एकदमै त्यो अब सबैले दुनियाँले पनि बुझेको कुरा हो। र हामी पारिवारिक हिसाबले पनि हामीले पनि महसुस गरेको कुरा के हो भने अब हिजो दुःखको बेलामा पनि मम्मीले बुवालाई पुरै साथ दिनुभएको, सबै चिजहरू चटक्क बिर्सेर छोडेर बुवाको लागि अब यो परिवर्तनको लागि यो आन्दोलनमा होइन अब उहाँ चाहिँ होमिनु भएकै हो। बुवालाई कहिले पनि साथ छोड्नु भएन, जस्तो सुकै सङ्कटमा पनि छोड्नु भएको होइन। सायद अब त्यति बेला मम्मीले आफ्नो जुन जिम्मेवारी हो त्यो वहन गर्नुभयो। र अहिले बुवाले जसरी छ नि, यस्तो अब शारीरिक हिसाबले अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ र पनि एक रात कतै जानु पर्यो भने बुवाले साथै लिएर जानुहुन्छ। मम्मी पनि शारीरिक हिसाबले उहाँ अब स्वस्थ हुनु न, आफै हिँडुल गर्न सक्ने अवस्था पनि अलिकति समस्या छ, जटिलता छ। त्यसको बावजुद पनि उहाँ पनि अब बुवाको लागि गइदिने अहिले पनि यस्तो छ के। अनि अब सबै हिसाबले पनि के गरेर हुन्छ आफ्नो ठाउँबाट कुनै कसर बाँकी नराख्ने होइन। अब मम्मीको खुसीको लागि, मम्मीको स्वास्थ्य उपचारको लागि अब त्यो आफ्नो ठाउँबाट केही कसर बाँकी नराख्ने त्यो देखिएकै कुरा हो। र हामी सबैले पनि त्यो अब चाहिँ महसुस गरेका छौँ र हामी एकदमै खुसी छौँ र ढुक्क पनि छौँ। बुवाले त्यसरी एकदम मम्मीलाई जस्तोसुकै परिस्थितिमा पनि एकदम आफ्नो एउटा चाहिँ एकदम एउटा कुशल एउटा अभिभावकत्व जुन प्रदान गर्नुभएको छ, हामी पुरै परिवार हामी खुसी छौँ। श्रीमान श्रीमती होस् त प्रचण्डको जस्तो, यो जोडी जस्तो सीता दाहाल र प्रचण्डको जुन किसिमको एउटा सम्बन्ध छ, माया स्नेह र प्रेम छ, अरूको छैन भनेर धेरैले भन्छन्। आजको दिनमा मलाई एउटा कुरा बताइदिनुहोस् त, सीता दाहाललाई के रोग लागेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ? बुवाले पनि पटक पटक मिडियामा भनिराख्नु भएको छ। अब हामीले अब डक्टरहरूले पनि अब त्यो कुराहरू बाहिर लगिराख्नु भएको छ। सबै चिजहरू छर्लङ्ग छ त, जगजाहेरै छ, लुकाउनु पर्ने त्यो रोग हुने सम्भावना छ कि निको हुने सम्भावना छ कि? त्यो रोग एकदमै निर्मूल हुने भन्ने कुरा हो। निर्मूल हुन सक्दैन, निर्मूल हुने अहिलेसम्मको चाहिँ धेरै ठाउँमा लिएर जानुभयो, अहिलेसम्मको उपचारको लागि औषधि उपचारको सबै लिएर जानुभयो। हजुर एकदमै अहिलेसम्मको औषधि उपचारको सबै त्यो विधिहरू अहिलेसम्मको जुन अब छ नि, त्यो हेर्दाखेरि चाहिँ पुरै निर्मूल हुने, सन्चो हुने भन्ने अलिक गाह्रो छ। तर त्यसलाई रोकथाम गर्न सकिन्छ र पूर्ण रूपमा निको हुन सक्दैन।
तपाईँको आमाले बुवालाई साथ दिनुभएको छ, बुवाले आमालाई साथ दिनुभएको छ, तपाईँहरूको फ्यामिलीमा एकदम राम्रो समझदारी पनि छ, एकता पनि छ, सहमति पनि छ। शान्ति प्रक्रियासम्म आइपुग्दाखेरि प्रचण्डको महत्त्वपूर्ण भूमिका छ हाम्रो देशमा। हजुर यो परिवारले जुन क्रान्ति गरेको थियो नि, त्यो क्रान्ति के को लागि गरेको थियो? क्रान्ति त परिवर्तनको लागि, मुलुक परिवर्तनको लागि। अहिलेको यो परिवर्तन जो छ नि यसैका लागि थियो त। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, विभिन्न अब उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्गका समुदायहरू जो वर्षौँदेखि दमनमा, थिचोमिचोमा, अत्याचारमा थिए, अन्यायमा थिए, तिनीहरूलाई अधिकार दिलाउनका लागि थियो। सिङ्गो मुलुक परिवर्तनका लागि थियो, जो अहिले हामीले यो परिवर्तन हासिल गरेका थियौँ यसैका लागि थियो। होइन, अधिकार त प्राप्त गरे नेपाली जनताले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज नेपाली जनताको जीवन पद्धति भइसक्यो नि दाजु। हजुर। तर देशमा विकास खोइ, समृद्धि खोइ, आर्थिक क्रान्ति खोइ, परिवर्तनको प्रत्याभूति नेपाली जनताले किन पाएनन् आज? एकदम के कारण होइन, बल्ल वर्तमान सरकार कहाँ चुक्यो? होइन, त्यस्तो चुकेको भन्दा पनि परिवर्तन साँच्चै भन्यो भने राजनीतिक परिवर्तन भयो होइन। राजनीतिक परिवर्तन भयो। अब यत्रो ठुलो परिवर्तनबाट होइन नेपाली जनताले आफैले एउटा चाहिँ संविधान चाहिँ जारी गर्ने स्थिति बन्यो, गणतन्त्र, सङ्घीयता अब कार्यान्वयनको चरणमा हामी छौँ। अब बिस्तारै राजनीतिक परिवर्तन भयो। अब मुलुक आर्थिक विकास र समृद्धि र सुशासनमा हामीले जोड दिनुपर्छ। त्यस कारणले अब त्यो चाहिँ बाटोमा मुलुक अगाडि बढ्दैछ र बढ्छ र अब एकैचोटि सबै चिज त जादुको छडी जस्तो हुँदैन नि त। अब बिस्तारै चाहिँ हुने कुराहरू हो। नेपाली जनताको समग्र देशवासीको चाहना छ तीव्र विकास होस्, विकासले एउटा एकदमै गुणात्मक फड्को मारोस्, अब एउटा चाहिँ त्यो ढङ्गले एउटा मुलुकले एउटा समृद्धि हासिल गरोस् भन्ने चाहना सबैको छ। तर त्यो त सोचे जस्तो छैन नि त। अब काम गर्दा नेतृत्व चाहिँ कहाँ चुक्यो? देशमा दुईटै मतको सरकार असफल हुँदैछ आज। स्थानीय तहको सरकारले पनि काम गर्न सकेको छैन, प्रदेश सरकार पनि चुकिरहेछ, जताततै भ्रष्टाचार भइरहेछ, सुशासनको प्रत्याभूति नेपाली जनताले पाएका छैनन्, विकासमा तीव्र गति भएको छैन। कहाँ चुक्यो? होइन, चुकेको छैन। कसरी चुक्यो भन्न मिल्छ र? जनताले भन्न थालिसक्यो यो सरकारले केही गरेन भनेर। होइन, अब बल्ल त अब 2 वर्ष यो सरकार अब लगभग 2 वर्ष जस्तो पुग्दैछ होइन। र अब केही अब नयाँ सुरुवातहरू भएका छन्, केही परिवर्तनका सङ्केतहरू पनि देखिएका छन्। हो, जति अब अझ गर्न सकिने थियो, गर्न सकिने जतिको अझ मेहनत नपुगेको हुनसक्छ, तर पनि प्रयास नगरेको भन्ने कुराहरू छैन। प्रयास भएकै छ र अब एउटा विकासको एउटा गति अगाडि बढ्दैछ। किन भन्दाखेरि सबैको ध्यान प्रचण्ड र केपी शर्मा ओलीतिर छ। हजुर। उहाँहरूको बिचमा गठबन्धन भयो, पार्टी एकता भयो, सहकारी भयो र आजको दिनमा दुवै नेताको मन मिलेको छ। रेणुजी, मन मिलेकै छ। नमिल्नु पर्ने कारण के छ र? मुलुकमा अब भनौँ न एउटा स्थायित्व का लागि होइन यत्रो ठुलो पार्टीहरू विगत लामो समयदेखि दशकौँदेखिको नेपाली जनताको चाहना पनि थियो। देशमा थुप्रै कम्युनिस्ट पार्टीहरू जो टुक्रा टुक्रा भएर रहेका कम्युनिस्ट पार्टीहरू एउटै कम्युनिस्ट केन्द्र बनाउने, एउटै कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट केन्द्र बनाउने, पार्टी बनाउने भनेर जुन अपेक्षाहरू थियो विगतदेखिको सबैको पनि, राजनीतिक लिडरहरूको पनि, कम्युनिस्ट आन्दोलनका एउटा चाहिँ हस्तीहरूको पनि र नेतृत्वहरूको पनि त्यो चाहना थियो। र त्यही चाहनालाई महसुस गरेर सायद दुई ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, यो चाहिँ कुनै पार्टी प्रवेश भएको होइन क्या, पार्टी एकीकरण भएको दुईवटा ठुला शक्तिशाली। तर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एमालेमा माओवादी केन्द्र विलय भयो, सबैले त्यसो भन्छन्। कसले भन्छ त्यो? कसरी नीति पनि छोडिदिनु भयो, नेतृत्व पनि छोडिदिनु भयो। यत्रो मुलुक परिवर्तन गरेको एउटा संवाहक शक्ति, त्यो खालको व्यक्ति, लिडरसिप, नेतृत्व प्रचण्ड। आखिर यो मुलुक परिवर्तन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो सबै खालको जाति समुदायको अधिकार, यो सबै चिज, यो परिवर्तन यति छिटो सम्भव कसरी भयो भन्दा त तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यसको शीर्षस्थ नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड, जसका कारणले भएको छ। एउटा शक्तिशाली पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अर्को त्यस्तै शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले, दुईवटा पार्टी शक्तिशाली कम्युनिस्ट पार्टीको बिचमा एकीकरण भएको हो। सामान्य खालको यो चाहिँ पार्टी अब चाहिँ भनौँ न प्रवेश अथवा त्यो होइन, विलय गराइदिनु भयो प्रचण्डले, किनभने काम गर्न सक्नु भएन। केपी शर्मा ओलीको पोल्टामा पार्टीलाई सुम्पिदिनु भयो, होइन बुवाको हालिदिनु भयो, लगिदिनु भयो, धेरैले भन्छन्। बुवाको के छ भनेदेखि अब यत्रो ठुलो प्रयासका बावजुद पार्टी एकीकरण, कम्युनिस्ट पार्टी दुईवटा शक्तिशाली पार्टीहरूको एकीकरण भएको छ। बुवा आफ्नो ठाउँमा एकदमै जिम्मेवारीपूर्ण ढङ्गले यो एकतालाई, यो एकीकरणलाई एकदमै अब एउटा चाहिँ भनौँ न दिगो बनाउने र यसलाई अझ व्यवस्थित गरेर जाने र अब त्यो खालको अब पार्टीभित्र देखिने विभिन्न खालका अन्तर्विरोधहरू, यस्ता खालका गुटगत सोचहरू, मानसिकताहरू सबैलाई त्यागेर जानुपर्छ भनेर एकदमै जिम्मेवारीपूर्ण ढङ्गले एकदमै अब आफ्नो महत्त्वपूर्ण एउटा नेतृत्वदायी अब त्यहाँ चाहिँ भूमिका बुवाको ठाउँबाट इमान्दारीपूर्ण
चाहिँ प्रदर्शन गर्नुभएको छ र आफू लचक भएर पनि आफू जेसुकै भनौँ न अब हुन्छ नि कतिपय विषयवस्तुहरू ती चिजहरूलाई पनि बरु छोडेर पनि पार्टी एकीकरणलाई पार्टी एकताको कामलाई सम्पन्न गर्ने यसलाई स्थायित्व दिनेतर्फ बुवाको एकदमै ठुलो यहाँनिर बुवाको चाहिँ भूमिका छ। सबैलाई थाहा छ प्रचण्डजीको भूमिका छ, तर प्रचण्डको भूमिकालाई केपी शर्मा ओलीले स्वीकार्नु भएन नि त। फेरि नस्वीकार्नु किन नस्वीकार्नु पर्ने कारण छ र? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा एउटा सहमति भएको थियो आलो पालोमा जाने। अब केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री फेरि पनि प्रचण्ड ब्याक हुनुभयो। त्यो ब्याक भन्ने कुरा चाहिँ अब स्वीकार्ने नस्वीकार्ने त्यस्तो कुरा होइन, पार्टीभित्र छलफलहरू हुन्छ। अब आज भएको समझदारी निर्णय अर्को परिस्थिति समयकाल परिस्थितिमा फेरि अर्को आवश्यकता हुन जान्छ। अब छलफल समझदारीमा हिजो जे भयो त्यसैमा चाहिँ अब एकदमै अब त्यही चिज हो भनेर समाज छेपारोले मियो समाते जस्तो समातेर बसिराख्नुपर्छ भन्ने छैन। पार्टीलाई यदि त्यसले हित हुन्छ भने समग्र हित हुन्छ भने हिजो के भयो भनेर हेर्नु हुँदैन। त्यसमा चाहिँ सबै आफू इमान्दारीपूर्ण जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। होइन प्रधानमन्त्री पद प्रचण्डले किन छोड्नु भयो त? ठ्याक्कै भन्नुहोस् न। आलो पालोमा सहमति भएको हो, लिखित कुरा पनि बाहिर आएको छ, मैले प्रचण्डको अन्तर्वार्ता लिएको छु। उहाँले फेरि बताउनु भएको छ 2.5 वर्ष केपी शर्मा ओली त्यसपछि म प्रधानमन्त्री भनेर भन्नुभएको थियो। अहिले आएर के भएर प्रचण्डले केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो भनेर भन्नुभयो, सहमति गर्नुभयो त? पक्कै पनि अध्यक्ष कमरेड प्रचण्डले कि पार्टी एकतालाई पूर्णता दिनका लागि आफू तल अथवा चाहिँ एक कदम पछाडि हटेर पनि आफू एउटा चाहिँ भनौँ न यत्रो मुलुकको परिवर्तन यो सबै चिजहरूलाई संस्थागत गर्नका लागि पार्टी एकतालाई पूर्णता दिनका लागि होइन अब पार्टीको समग्र हितका लागि मुलुकको हितका लागि जे पनि गर्न उहाँ लचक बन्न तयार हुनुहुन्छ, उहाँ उदार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हिजो एउटा सहमति भयो त्यसै समातेर बस्ने उहाँको त्यो छैन। उहाँ जहिले पनि मुलुक परिवर्तनका लागि अथवा देशको समग्र हितका लागि एकदम लचक बन्ने उदार खालको हिजोको सबै अहिलेसम्मका सहकार्य होइन अब यो शान्ति प्रक्रिया पछाडिको सबै हामी हेरौँ न हेर्दाखेरि उहाँ एकदम लचक र उदार हुनुहुन्छ। त्यसकारण समग्र हितको लागि उहाँले अंशको बलिदानी दिनुहुन्छ। समावेशीको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, संहिताको लागि, धर्मनिष्ठताको लागि मैले लडेँ। देशमा जनताले अधिकार पाए, देशमा आमूल विकासको परिवर्तन गर्ने आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने भनेर प्रचण्ड भन्नुभएको छ। आजको दिनमा केपी शर्मा ओलीको नेतृत्व सरकारले जनताको चाहना अनुसार प्रचण्डको जुन स्पिड अनुसार काम गरेको छ, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिन सक्नुहुन्छ? त्यो त भइराखेकै छ त। अब सबै चिजहरू अहिले हामीले सोच प्रधानमन्त्री एक्सन ओरिएन्टेड लिडरको रूपमा आउनु भएको छ। केपी शर्मा ओलीको कार्यशैलीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, गरिराख्नु भएकै छ। अलिकति त्यसमा तपाईँको विमति छैन? रेणु दाहालको छैन विमति हुनुपर्ने कारण के? त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो। सफल अब अहिले भर्खरै उहाँको आधी कार्यकाल पनि भएको छैन। पुनः सफल भनेर कसरी भन्न सकिन्छ? र अझै आधी समय बाँकी नै छ र आधी समयको समग्र चाहिँ अब हामीले मूल्याङ्कन गर्दाखेरि उहाँले गर्न धेरै खोजिराख्नु भएको छ। त्यसो प्रधानमन्त्रीले काम गर्न खोजिरहनु भएको छ, खोजिराख्नु भएकै छ। अनि कसले बिथोले त? प्रधानमन्त्रीले काम गर्न कसले दिएन त? काम गर्न खोजिराख्नु भएको छ, काम भइराखेकै छ, सुरुवात भएको छ। अब यसले एउटा चाहिँ पूर्णता हासिल गर्ने अथवा देखिने गरी चाहिँ विकासको अब कामहरू जनताले महसुस गर्ने गरीका लागि त अलिकति समय लाग्छ। हैन, बाधक को त? केपी शर्मा ओलीलाई काममा बाधा अडचन पुर्याउने को त? बाधा कोही पनि छैन। प्रतिपक्ष पनि हेर्नु न, कुनै चिजमा अब्जेक्सन त्यो विरोध छ, अब्जेक्सन छैन नि। प्रतिपक्षले त बाधक छैन भने पार्टीभित्रका एउटै सहयात्रीहरू सहयोद्धाहरू बाधक बन्ने, पार्टी पङ्क्ति बाधक बन्ने भन्ने त कुरै छैन। प्रतिपक्ष त यति शालीन छ, समयमित छ होइन। त्यस्तो कुनै विषयमा पनि त्यति धेरै चाहिँ भनौँ न अहिले 2 वर्षको समग्र हामीले समीक्षा गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि एउटा सशक्त ढङ्गले प्रतिपक्षको त्यस्तो खालको बाधा अडचनहरू पनि त छैन भनेपछि बाधा केही पनि छैन काम गर्नका लागि। अहिलेको यो अवस्थामा चाहिँ मुलुकमा चाहिँ अब काम गर्नका लागि, विकास र समृद्धि हासिल गर्नका लागि, विकासका कार्यहरूलाई अगाडि बढाउनका लागि, जनताको पक्षमा काम गर्नका लागि अहिले मैले त्यस्तो कोही बाधक मैले देखिरहेको छैन काम गर्न अब त्यो खालको। तर प्रधानमन्त्रीका सल्लाहकारहरू सहयोगीहरूको प्रतिक्रिया आउँछ बेला बेलामा, र प्रधानमन्त्री निकट नेताहरूको पनि प्रतिक्रिया आउँछ, पूर्व एमालेका नेताहरूको पनि प्रतिक्रिया आउँछ। प्रचण्ड कारणले गर्दाखेरि प्रधानमन्त्रीले राम्रोसँग काम गर्न सक्नु भएन, असहयोग भयो, सरकारको आलोचना भयो, माधव नेपाल र प्रचण्ड मिलेर अर्को गुट निर्माण गर्दै हुनुहुन्छ भन्नेहरू पनि छन् नि त्यस्तो राजनीति बजारमा। होइन, त्यस्तो अमूर्त कुराहरू गरेर त अब त्यो भन्छन् रे यस्तो हो रे यस्तो भनेर त्यो अड्कलबाजी गरेर त्यस्ताको कुरामा विश्वास गरेर त्यस्तामा पछि लागेर साध्य छैन र सम्भव छैन। त्यतातिर होइन, समग्रमा व्यवहार बोल्ने हो नि। अरे कुन चाहिँ चिजमा अध्यक्ष कमरेड प्रचण्डले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कहाँनिर चाहिँ बाधा अडचन अप्ठ्यारो कुन चाहिँ इस्युमा कुन चाहिँ विषयमा गर्नुभएको छ त अहिलेसम्म छ? उहाँ त एकदमै चाहिँ एउटा नजिकबाट चाहिँ एउटा चाहिँ भनौँ न अब एउटा विश्वासका साथ हरेक विषयमा कुनै पनि
पनि बार्गेनिङ नगरिकन सबै चिजहरू चाहिँ अब एउटा मुलुकको एउटा चाहिँ प्रधानमन्त्रीको हैसियतबाट उहाँले त एकदमै सबै चिजहरू अगाडि बढाइराख्नु भएको छ त प्रधानमन्त्रीजीले। कहाँनिर चाहिँ उहाँले सकेको बरु साथ दिनुभएको छ, सहयोग तर गर्नुभएको छ। गुटको कुरा गर्दाखेरि केपी शर्मा ओलीको पनि गुट छ, प्रचण्डको पनि गुट छ। नेपाल कम्युनिस्ट पार्टीभित्र धेरै नेताहरू गुटमा विभाजित छन्। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। यो अवस्थामा प्रचण्डजीले सभामुखमा पनि दाबी गर्नुभयो आफ्नै मान्छे बनाउनुपर्छ भनेर भन्नुभयो नि त। होइन अब सभामुख नेपाल कम्युनिस्ट पार्टीको चाहिँ व्यक्तिलाई बनाउने कि मेरो फलानु मान्छेलाई बनाउनुहोस्, अग्नि सापकोटालाई बनाउनुहोस्, देव गुरुङलाई बनाउनुहोस्, पम्पा भूषाललाई बनाउनुहोस् भनेर उहाँले किन भनिरहनु भएको छ त प्रचण्डले? होइन त्यस्तो होइन, नेपाल कम्युनिस्ट पार्टीकै मान्छे बनाउने हो, बाहिरको मान्छे ल्याएर बनाउने भनेकै छैन पार्टीले। अध्यक्ष कमरेड प्रचण्डले पनि बाहिरको मान्छे ल्याएर बनाउनु भन्नुभएको छ र बाहिरको अरू कोही घेतालाई खोजेर ल्याएर बनाउनुपर्छ त भन्नुभएको छैन नि त। पार्टीभित्रकै मान्छेलाई बनाउने हो। त्यो बनाउनको लागि पनि पार्टीमा त छलफल हुनु पर्यो, पार्टीमा बैठक बस्नु पर्यो, पार्टीले निर्णय गर्नु पर्यो। पार्टीले निर्णय गरेर जसलाई अगाडि सार्छ त्यही व्यक्ति हुने होला नि त उम्मेदवार। त्यसो सुभाषचन्द्र नेमाङलाई सभामुख बनाउनको लागि प्रचण्ड सहमत हुनुहुन्छ? जनता जान्न चाहन्छ, आज बताइदिनुहोस्। अब पार्टीले निर्णय गर्यो भने उहाँ असहमत हुनुपर्ने छ र? पार्टीले निर्णय गर्नु पर्यो नि त। पार्टीले निर्णय गर्नु पर्यो, उम्मेदवार चाहिँ पार्टीले तोकिदिनु पर्यो, अनि त्यहाँ निर्वाचनको एउटा प्रक्रिया हुन्छ, प्रक्रियामा जानु पर्यो। त्यसमा जानुभन्दा अगाडि अहिलेको जो उपसभामुख हुनुहुन्छ उहाँले त बाटो खुला गरिदिनु पर्यो नि त। अब एउटै दलबाट त सभामुख उपसभामुख त संविधानमै नभएको कुरा, व्यवस्था नभए हिजो फरक पार्टी हुँदाखेरिको अवस्थामा होइन सभामुख उपसभामुख त्यसरी आयौँ हामी। अहिले अब एउटै दलबाट त्यो पाउने व्यवस्था छैन। नभइसके पछाडि त उहाँले त बाटो खोलिदिनु पर्यो नि त उपसभामुखजीले। अनि त्यसपछि न प्रक्रियामा जान सकिन्छ होला। अनि पार्टीले निर्णय गर्नु पर्यो उम्मेदवार कसलाई बनाउने भन्ने कुरा। यत्तिकै चाहिँ अब बाहिर चाहिँ अब चाहिँ हल्ला गरेर मात्रै हुने कुरा। हिजो उहाँले भेटेर शीर्ष नेताहरूलाई भेटेर प्रधानमन्त्री र प्रचण्डलाई भेटेर भन्नुभएको छ म राजीनामा दिन्न, मलाई सभामुख बनाउनुहोस्। उहाँको भनाइ तर्क शिवमाया सभामुख बन्न सक्नुहुन्छ उपसभामुख नै? उहाँ अहिले जो उपसभामुख हुनुहुन्छ शिवमाया जी हो, उहाँ नै हुन नि सक्नुहुन्छ। उहाँ हुनै सक्नुहुन्न भनेर कसैले सभामुख बनाउनलाई शिवमायालाई आपत्ति छैन प्रचण्डको? त्यो त पार्टीमा छलफल भएपछि कुन चाहिँ सबभन्दा उपयुक्त हुन्छ होइन, कुन चाहिँ क्यान्डिडेट सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा त पार्टीमा छलफल हुनु पर्यो, सामूहिक निर्णय हुनु पर्यो, छलफल हुनु पर्यो, निर्णय हुनु पर्यो। पार्टीले निर्णय गर्छ, पार्टीले जसलाई निर्णय गर्छ ऊ हुने होला नि त, कसैको व्यक्तिगत चाहनाले हुने कुरा त होइन होला। तर राष्ट्रपति विद्यादेवी भण्डारीको शिवमायालाई समर्थन छ, प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँलाई समर्थन छ। त्यो हुन सक्छ, त्यो मलाई थाहा भएन। सचिवालयको बैठकमा प्रचण्ड बहुमत हुँदै पनि उहाँले भनेको मान्छे किन सभामुख बन्न सक्छ? त्यो त बैठक त अब पार्टीको बैठक बस्दैछ, पार्टीको बैठकमा छलफल होला, अनि त्यो छलफलले एउटा निर्णय गर्ला। आज पनि सहमति भएन, प्रचण्डको प्रस्ताव अस्वीकार गर्यो, प्रधानमन्त्रीले मान्नु भएन, प्रचण्डसँग उहाँको कुरा मिलेन। पार्टीले गरेको निर्णयलाई प्रधानमन्त्रीले नमान्नु पर्ने छ र? प्रधानमन्त्री भन्नुभएको छ मेरो मान्छेलाई समर्थन गर्नु, सुभाष नेमाङ त्यो त पार्टीमा ल्याउनु पर्यो र पार्टीमा निर्णय गराउनु पर्यो नि त। पार्टीमा निर्णय गराउनु परेन, पार्टीमा ल्याउनु पर्यो प्रस्ताव। को हुन सक्छ? प्रधानमन्त्रीले सुभाष नेमाङको प्रस्ताव ल्याउनु भयो सभामुखमा भने प्रचण्डको समर्थन रहन्छ। पार्टीले प्रचण्ड व्यक्तिले समर्थन होइन, प्रचण्ड त पार्टीको अध्यक्ष हो नि त। पार्टीको अध्यक्ष त हो त नि, एउटा व्यक्ति शक्तिशाली अध्यक्ष हो नि त, अधिकार प्राप्त अध्यक्ष। त्यो अध्यक्ष त हो, उहाँको निर्णायक भूमिका हुन्छ, अथवा उहाँ पार्टीको अध्यक्ष हुनुको नाताले उहाँको महत्त्वपूर्ण जिम्मेवारी रहला। तर उहाँ अध्यक्ष हुँदै गर्दाखेरि पनि उहाँले चाहने बित्तिकै भइहाल्ने भन्ने हुन नि त। पार्टीमा त पार्टी त मतलब अब त्यहाँ चाहिँ पार्टीको अरू मतलब सचिवालय कुरा गरौँ, सचिवालयमा त्यहाँ त थुप्रै लिडरहरू हुनुहुन्छ नि त, सबैको पनि त्यसमा चाहिँ स्वीकार्य हुनु पर्यो, अथवा पार्टीले निर्णय गर्नु पर्यो। पार्टीले निर्णय गर्नु पर्यो, पार्टीले निर्णय गर्यो भने सुभाष नेमाङ पनि हुन सक्नुहुन्छ, शिवमाया पनि हुन सक्नुहुन्छ, अग्नि सापकोटा हुन सक्नुहुन्छ। त्यो निर्णय पार्टीले गर्ने कुरा, कसैको व्यक्ति विशेष अथवा कसैको व्यक्तिगत चाहनाको कुरा हो जस्तो मलाई लाग्छ। तर नेपाल कम्युनिस्ट पार्टीभित्र त व्यक्तिगत चाहना अनुसार काम हुन्छ नि त, गुट बलियो छ नि त, संस्थागत रूपमा कुन निर्णय भएको? अनि यसरी गुटगत ढङ्गले सोच्ने हो भने पार्टी एकीकरणको के अर्थ भयो त नि? सबैले आफ्नो गुटको मात्रै आफ्नो गुटको छ भने केपी शर्मा ओलीको रणनीति पनि छ, योजना पनि छ, कार्यक्रम पनि छ, गुटलाई बलियो बनाउने। त्यस्तो होइन, प्रधानमन्त्रीको त्यस्तो रणनीति छैन। उसमा कस्तो कुरा गर्नुहुन्छ क्या? पार्टीभित्र केपी शर्मा ओली र प्रचण्डको कुरा गर्दाखेरि शक्तिशाली को त? कस्तो शक्तिशाली? दुवै अध्यक्ष, दुवै बराबरी नि। समर्थनको कुरा गर्दाखेरि माधवकुमार नेपालको समर्थन केपी शर्मा ओलीलाई छ कि प्रचण्डलाई छ? तपाईँलाई के थाहा छ? त्यो त अब इस्यु अनुसार हुन्छ होला नि त, अब त्यो मलाई त्यति धेरै जानकारी भएन। सचिवालयको बैठकमा आज गुट छ, पछिल्लो समय प्रचण्डलाई माधवकुमार नेपालले साथ दिनुभएको छ, वामदेव गौतमले साथ दिनुभएको छ, झलनाथ खनालले साथ दिनुभएको छ,
नारायण श्रेष्ठ र रामबहादुर थापा बादलले पनि साथ दिनुभएको छ होइन? होइन, अब त्यो पार्टीको निर्णयलाई साथ दिने हो नि, प्रचण्ड व्यक्तिलाई भन्दा पनि पार्टीको निर्णयलाई पार्टीको एजेन्डालाई साथ दिने कुरा हो। इस्यु बाई हुन्छ, अब एजेन्डा अनुसार हुन्छ। त्यस कारणले गर्दाखेरि कोही व्यक्ति विशेषको अथवा गुटगत त्यसरी चाहिँ होइन। तर कार्यकारी अधिकार प्राप्त गरेको अध्यक्षले किन निर्णय गर्न सक्नु भएन त? सशक्त रूपमा पार्टीलाई किन अगाडि होइन, बढाउन छलफल त अब एकैचोटि एउटा बैठक बस्ने बित्तिकै निर्णय भइहाल्छ भन्ने हुन्न नि त। पटक पटक छलफलहरू हुन्छ, त्यसमा अब विभिन्न अब सम्भावनाहरूका विषयमा आफ्ना धारणाहरू हुन्छन्, सबै चिजहरू हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। अनि पछि अब समग्रमा अनि त्यो सबैतिरको अब त्यो खालको चाहिँ सल्लाह सुझाव पछि अनि बल्ल न निर्णय हुने कुराहरू हो। अब छलफलकै क्रममा बहसकै क्रममा भएको कारणले गर्दाखेरि निर्णय भइ नसकेको होला। सायद अब केही दिनभित्र, भोलिसम्म त भोलि संसदै छ, सायद अब आज या भोलिसम्म केही निर्णय हुन्छ होला। त्यसमा क्षमतामा निर्णय लिन सक्ने कुशलतामा प्रचण्डमा पछिल्लो समय कमी कमजोर देखिएको छ कि छैन? तपाईँले चिनेको प्रचण्ड नै छैन, त्यस्तो किन छैन? पहिला जस्तो हुनुहुन्छ उहाँ? हुनुहुन्छ। विगतको 10 वर्ष अघिको प्रचण्ड र आजको प्रचण्डमा केही परिवर्तनहरू देख्नुहुन्छ तपाईँ लिडरसिपमा परिवर्तन छैन। उहाँले भनिराख्नु भएको छ त, उहाँ अहिलेसम्म तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो, लगभग अब यो 30, 32, 35 वर्ष निरन्तर मुख्य एउटा शीर्षस्थ नेतृत्वमा हुनुहुन्छ, पार्टीको मूल नेतृत्वमा, मुख्य नेतृत्वमा हुनुहुन्छ निरन्तर। अहिले नेपाली अब राजनीतिमा समकालीन हामी हेर्दाखेरि यसरी निरन्तर 30-35 वर्षसम्म पार्टीको प्रमुख लिडर बन्ने लिडरसिप सायद बिरलै छन्। उहाँ एकजना हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारणले उहाँको सक्रियता, उहाँको चाहिँ अब त्यो काम गर्ने इच्छा शक्ति, दृढतामा कति पनि कमी छ जस्तो मलाई लाग्दैन। किनभने अब यहाँसम्म यो मुलुकलाई एउटा राजनीतिक एउटा क्रान्ति गरेर यहाँसम्म ल्याइ पुर्याउनलाई जो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र त्यसलाई स्थायित्व दिनका लागि पनि उहाँको भूमिका महत्त्वपूर्ण हुने गर्छ। उहाँको भूमिका महत्त्वपूर्ण हुने गर्छ। त्यसलाई अहिले अब हामी यो चाहिँ व्यावहारिक कार्यान्वयनको चरणमा छौँ। त्यो कार्यान्वयनको चरणमा पनि नेतृत्वदायी भूमिका अब सबै यो चाहिँ परिवर्तनको यी एजेन्डा सबै विषयको मुख्य एउटा सूत्रधार भएको कारणले गर्दाखेरि पनि कार्यान्वयनमा पनि उहाँको भूमिका महत्त्वपूर्ण हुनुहुन्छ र उहाँ त्यति नै एउटा ऊर्जाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, दृढताका साथ अब आफ्नो नेतृत्व क्षमता प्रदर्शन गरिराख्नु भएको छ। प्रचण्डको कमी कमजोरी तपाईँले के देख्नुभयो रेणुदाजी? बताउनुहोस् त, आज जनता जान्न चाहन्छ। कमी कमजोरी भनेर त्यस्तो खासै त छैन। अब मान्छेले भन्दाखेरि एकदमै प्रचण्ड अब एकदमै अब मतलब कि मान्छेले हाउबुजीको रूपमा बुझ्ने अब त्यो खालको चाहिँ थियो छ होइन भन्ने गर्छन् कतिपय। तर अब जसले नजिकबाट देख्छ नि उहाँ यति अब एउटा एकदमै भनौँ न अब उहाँ धेरै नै मतलब लचक हुनुहुन्छ, धेरै नै उदार हुनुहुन्छ। अब कहिलेकाहीँ अब त्यो लचकताले उदारताले सिङ्गो मुलुकलाई राम्रो पनि गरेको छ, कहिलेकाहीँ फेरि कतिपय अब भनौँ न अब पार्टी पङ्क्तिभित्र पनि त्यो लचकता उदारताले कहिलेकाहीँ अब अलिक घाटो पनि पुऱ्याएको हुन्छ होला। तर उहाँको त्यस्तो ठ्याक्कै यहाँनिर कमी कमजोरी भने जस्तो मलाई देखेको छैन। उहाँको दिनचर्या कुरा गर्दाखेरि प्रचण्ड बिहान कति बजे उठ्नुहुन्छ, बेलुका कति बजे सुत्नुहुन्छ, के खानुहुन्छ? होइन, उहाँ नियमित मतलब व्यायाम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ सधैँ। प्रतिदिन उहाँ कति घन्टा एक्सर्साइज गर्नुहुन्छ, व्यायाम गर्नुहुन्छ? लगभग 1 घन्टा गर्नुहुन्छ। के गर्नुहुन्छ? टेबल टेनिसहरू खेल्नुहुन्छ, एकछिन अब वाकिङ गर्नुहुन्छ, त्यही हो। त्यसपछि उहाँको दिनचर्या सुरु हुन्छ। त्यसपछि उहाँको अब भेटघाटको कामहरू सुरुवात हुन्छ, ब्रेकफास्ट हुन्छ, भेटघाटको कामहरू सुरुवात हुन्छ, त्यसपछि मिटिङ बैठक यसो अब पार्टीको हरेक अब छँदैछ। उहाँको खानामा रुचि चाहिँ के छ प्रचण्ड? खानामा त अब रुचि चाहिँ छ, अलिक बढी नै उहाँलाई चाहिँ इच्छा खानामा, अलिक मिठो खानाका लागि नयाँ अब परिकारमा उहाँलाई इन्ट्रेस्ट छ। दाल भात बढी खानुहुन्छ कि रोटी खानुहुन्छ कि मासु बढी खानुहुन्छ कि के खानुहुन्छ? मासु भन्नाले त्यस्तो अब त्यो खसीको मासु खासै खानुहुन्न, माछाहरू कुखुराहरू खानुहुन्छ। अब दाल तरकारी अब यस्तै, अब घिउ पनि मनपर्छ मलाई, दुध घिउ लगाउनु पनि सोखिन हो प्रचण्ड? सकेसम्म मिलाएर लाउन खोज्नुहुन्छ, अलि राम्रो मिलाएरै लाउन उहाँको चाहिँ त्यो पनि छ तरै त्यतातिर। उहाँ बेलुका चाहिँ कति बजी सुत्नुहुन्छ त? बेलुका उहाँ लगभग 10 बजे सुत्नुहुन्छ। पढ्नमा उहाँको रुचि छ? पढ्न बिहानमा लेख्ने पढ्ने काम बिहानमा गर्नुहुन्छ। बिहान कति बजी उठ्नुहुन्छ? बिहान लगभग 4 साढे 4 बजीतिर उठ्नुहुन्छ। मेयर भएको पनि 2 वर्ष नागिसक्यो रेणुजी, एउटा राम्रो काम भयो तपाईँको कार्यकालमा? ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छन्? पक्कै पनि जनता जान्न चाहनुहुन्छ। जनताले पनि प्रत्यक्ष अनुभूति गरिराख्नु भएको छ। भरतपुर महानगरपालिकामा यो 2 वर्षको आधी कार्यकाल हाम्रो बितिसकेको छ। यो आधी कार्यकालको समीक्षा गर्दाखेरि हामी कामप्रति अब त्यो असन्तुष्ट हुनुपर्ने छैन, सन्तुष्ट नै छौँ। हामी सन्तोष गर्न लायक ढङ्गले कामहरू अगाडि बढाइराखेका छौँ। जनता एकदमै आशावादी हुनुहुन्छ, जनसमुदायहरू, भरतपुरवासी जनसमुदायहरू, र अब केही हुन खोजेको छ भन्ने कुराको प्रत्याभूति जनतालाई
गराएका छौँ जस्तो मलाई लाग्छ। जनता धेरै उत्साहित थिए रेणु दाहालले चुनाव जितिसकेपछि, तर अहिले निराशा भएको छ, उनीहरूको प्रतिक्रिया आउन थालेको छ। विकास भएन, बाटोहरू बनेन, सडक फराकिलो भएन। नारायणघाटको सडक छ नि, हजुर हजुर, कन्तबिजोग अवस्थामा छ, किन भन्छ? होइन तपाईँको यो कस्तो कुरा गर्नुभयो, त्यस्तो छैन। भरतपुरमा चाहिँ बाटो फराकिलो भएन, बाटो अब पिच भएन भनेर त्यस्तो गुनासो जनताको छैन। धेरै भएको छ। लगभग 200 किलोमिटर बाटो त हामीले हाम्रो आन्तरिक महानगरपालिका स्तरबाटै हामीले 200 किलोमिटर बाटो कालो पिच गरिसकेका छौँ। त्यसै गरी हामी सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयबाट पनि त्यसरी नै थुप्रै लिङ्क रोडहरूको योजनाहरू अगाडि बढिराखेका छन्। भरतपुर महानगरपालिकाको बाइपास सडक भनेर जो छ त्यसलाई 4 लेनको सडक निर्माणका लागि भर्खरै गएको 2 हप्ता अगाडि टेन्डर भइसकेको छ। हामीले अब भरतपुरको हुलाकी सडक भनेर जो भरतपुर एरियाको भरतपुरदेखि जगतपुरसम्मको सडक त्यो विस्तार भइसकेको छ। हाम्रो भरतपुरदेखि चनौली मेघौली सडक त्यो निरन्तरतामा छ, कार्यान्वयन त्यो निर्माणकै चरणमा अहिले एकदमै तीव्र ढङ्गले काम अगाडि बढिराखेको छ। थुप्रै लिङ्क रोडहरूका कामहरू पनि अगाडि बढिराखेका छन्। हो, अलिकति यो चाहिँ प्रक्रियागत झन्झटले गर्दाखेरि अनि यो चाहिँ निर्माण व्यवसायको ढिलासुस्तीका कारणले गर्दाखेरि तोकेको समयमा काम सम्पन्न हुन सकिराखेका छैनन्। हामीले त्यहाँ पनि एकदमै खबरदारी गरिराखेका छौँ। खबरदारी गर्दा गर्दै पनि त्यस्तामा अलिकति ढिलासुस्ती छ, तर कामहरू एकदम तीव्र ढङ्गले अगाडि बढिराखेका छन्। ठुला अब सडक पूर्वाधारको, भौतिक पूर्वाधारका कामहरू पनि अगाडि बढेका छन्। हामीले भरतपुर महानगरपालिकामा अब सहभागिरीको कुरा लगभग अन्तिम प्रक्रियामा छ। अब केही समयभित्र त्यसको ठेक्का पनि अब यहाँ प्रक्रिया अगाडि बढ्दैछ। त्यसै गरी अब भरतपुरको मुख्य सडक हाइवे जो छ राजमार्ग भनेर पूर्व पश्चिम राजमार्ग नारायणी पुलदेखि गोन्द्राङसम्म लगभग 6 किलोमिटर सडक छ। त्यो सडकको पनि सबै त्यसको डिपिआर भएर सम्पन्न भएर अहिले फाइल लगभग अब 1 हप्ताभित्र त्यसको टेन्डर हुने प्रक्रियामा अगाडि बढेको छ। 6 लेन एउटा सौन्दर्यकरण सहितको 6 लेन सडक भनेर त्यो सडक पनि एउटा सौन्दर्यकरण सहितको सडक निर्माणको काम अगाडि बढ्दैछ। अब हाम्रै कार्यकालमा जे जति हामीले भनेका छौँ नि सबै योजनाहरू एउटा शब्दागिरीय काठमाडौँ पछाडिको दोस्रो शब्दागिरीय भरतपुरमा बनिराखेको छ। भरतपुर हस्पिटल केन्द्रीय हस्पिटल बनेको छ। क्यान्सर हस्पिटलले यस्तो गुणात्मक फड्को मारेको छ, धेरै नै सुधारहरू भइराखेका छन्। जस्तो कि त्यहाँ नर्सिङ पढाइ सुरुवात गरियो यो 2.5 वर्षको बिचमा। अहिले त्यहाँ फार्मेसी हस्पिटलभित्र फार्मेसी सञ्चालनमा आइसकेको छ। इएचएस भनेर विस्तारित स्वास्थ्य सेवा, किनभने बिरामीले एकदमै दुःख पाएको थियो, लाइनमा क्युमा बस्नुपर्ने अवस्था थियो, पालो नपाएर एकदमै हैरानी थियो। त्यो संवेदनशील बिरामी, क्यान्सर जस्तो बिरामीहरू त्यसरी पर्खिँदाखेरि त्यो रोग दिन 2 गुणा रात 4 गुणाको दरले फैलिने जुन खालको त्यो जोखिम थियो, त्यो स्थितिलाई पनि मध्यनजर गरेर अब यो एउटा विस्तारित स्वास्थ्य सेवा भनेर पनि हामीले भर्खरै सञ्चालन शुभारम्भ गरिसकेका छौँ। क्यान्सर हस्पिटलमा मोडुलर ओटी भनेर एउटा अत्याधुनिक शल्यक्रिया कक्ष, हिजो सामान्य खालको 4वटा शल्यक्रिया कक्ष थियो भने अरू 4वटा थपेर 8वटा शल्यक्रिया कक्ष, एकदम मोडुलर ओटी के अत्याधुनिक खालको ओटी अहिले भर्खरै हामीले उद्घाटन गरेका छौँ। भरतपुर हस्पिटल केन्द्रीय हस्पिटल भयो। यसरी हेर्दाखेरि एउटा मेडिकल सिटीको रूपमा परिचित भरतपुर एकदमै हामी सबै क्षेत्रको विकासमा एकदम ध्यान दिइराखेका छौँ महानगरपालिकाको तर्फबाट। त्यसो नारायणगढमा सडक राम्रो छ, अहिले पिच भयो सबै अहिले त सबै त प्रक्रियामा, कोही कार्यान्वयनको चरणमा छन्, कोही प्रक्रियामा छन्, अब कोही सम्पन्न भइसके। अब यस्तै त छ। परियोजनाहरू चितवन पुगेको छ। एकदम तपाईको बुवाले चुनाव जितेको ठाउँ हो चितवन भनेको। जनता निराश हुनुपर्ने, जनप्रतिनिधिहरू निराश हुने गरी भएन, पैसाहरू जान्छ, कार्यान्वयन हुँदैन, विकास खर्च हुँदैन, त्यहाँ जनताको प्रश्नहरू छन् नि। हैन, मैले भने नि त कतिपय प्रक्रियागत झन्झटहरू छन्। पुरानो परम्परागत खालका हाम्रा मैले मात्र तल स्थानीय सरकारले तोडेर तोडिन नि, केन्द्रीय नीति नियमका कुराहरू हुन्छन्, केन्द्रले भन्न सक्नुहुन्न। अब त्यो त हामीले भनिराखेका छौँ, आवाज हामीले उठाइराखेका छौँ। यो पुरानो परिपाटी हामी व्यवस्था परिवर्तन भयो, अवस्था उही छ, कसरी हामी परिवर्तनको अनुभूति जनतालाई दिन सकिन्छ। त्यसकारण पुराना खालका यस्ता परम्परागत खालका विधि विधानहरूलाई हामीले चेन्ज गर्न सक्नु पर्यो, परिवर्तन ल्याउन सक्नु पर्यो। जस्तो मैले यहाँलाई भन्छु सार्वजनिक खरिद ऐनका कुराहरू छ नि, त्यही पुरानो ढर्राको परिपाटीको छ। अनि हामी छिटो तीव्र ढङ्गले विकास गर्न खोजेर चाहेर त्यो सम्भवै छैन। निर्माण व्यवसायहरूलाई पनि उनीहरूले ढिलासुस्ती गरेका छन् भने कस्तो खालको कानुन उनीहरूलाई, अब त्यो सामान्य खालको कानुन अब केही पनि छैन। त्यो भनेपछि उनीहरूलाई जति हामीले निर्देशन खबरदारी गरे पनि उनीहरूलाई केही त्यो असरै हुँदैन। त्यसकारण अलिकति कडा खालका कानुनहरू, त्यस्तो खालको सजाएको चाहिँ व्यवस्थाहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने हामीले जसरी चाहना राखेका छौँ नि तीव्र विकासको, यो खालको परिपाटीबाट चाहिँ सम्भव छैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय
के रङ्गशाला चाहिँ कहिले बन्छ रेणुजी? बनिराखेको जनता छ जान्न चाहन्छन्, बताउनुहोस्। एकदमै बनिराखेको छ हजुर। कति समय लाग्छ? अब हामीले भनेका थियौँ नि डिपिआर भएको 6 महिना, डिपिआर 6 महिनाभित्र सम्पन्न गर्ने, डिपिआर भएको 2 वर्षमा रङ्गशाला सम्पन्न गर्ने भनिएको थियो। त्यही अब सम्झौता अनुसार अहिले ध्रुव सुन्तली फाउन्डेसनले निर्माण कार्य अगाडि बढाइराख्नु भएको छ। हामीले पनि त्यहाँबाट गर्नुपर्ने आवश्यक सबै खालको सम्मानहरू सहयोगहरू स्थानीय तहबाट, स्थानीय सरकार, स्थानीय जनता, स्थानीय सङ्घ संस्थाहरू, राजनीतिक दलहरू सबैले सहयोग गरिराख्नु भएको छ, साथ दिइराखेका छन् सबै जनसमुदायहरूबाट। र अहिले अब सहयोग पनि अब जुट्दैछ। एउटा पैसाको माहौल अभावको कारणले गर्दाखेरि रङ्गशाला नबन्ने हो कि भन्ने निष्कर्षमा धुर्मु सुन्तली पुगे। त्यो कुरा तपाईँलाई थाहा छैन? निष्कर्षमा त्यस्तो पुग्नु भएको छैन। उहाँहरू उहाँले भन्नुभएको छ पैसा आएन, हामीले बनाउन सक्दैनौँ भने। पैसा त कसरी आउने र? आउनहरूको लागि त हामीले नै हो नि त, त्यो पैसा आउने माहौल बनाउने, वातावरण बनाउने, उठाउने, जुटाउने हामीले नै हो। अरूले चाहिँ जुटाइदिएर लला भनेर दिने होइन, हामीले नै हो त्यो माहौल खडा गर्ने र त्यो जुटाउने र त्यो बनाउने सबै जिम्मेवारी हामीहरूकै भएको कारणले गर्दाखेरि त्यो अब चाहिँ भन्ने भन्दा जति सकिन्छ सकेको कोसिस गर्ने हो। सकेको कोसिस गर्दा गर्दै जति सकिन्छ गर्ने हो। भएन भने पनि त्यसलाई अब सम्पन्न गर्नका लागि फेरि अब यसरी भन अर्को तरिका अब अरू विकल्पहरू पनि त हुन सक्छन्। पैसा उठेन, आएन, विदेशमा बस्ने नेपालीहरूले दिएनन् अथवा दाताहरूले दिएनन् भने तपाईँ यो रङ्गशाला बनाउन सक्नुहुन्छ? मैले व्यक्तिले बनाउने होइन नि त, त्यो त तपाईँको पनि त भूमिका हुन्छ नि, तपाईँ मेयर हो नि त चितवन। हामीले जनस्तरबाट बनाउने भनेका छौँ। जनताको व्यापक सहभागिता हुन्छ। अब व्यापक जनताको सहभागिता हुँदै जनताको सहभागिता भएन, जनताले पैसा दिएनन्। हो एकदमै जनताले पैसा जतिसम्म जुट्छ, जनता उठेन भने के गर्ने? जनताबाट जति जुट्छ सही हातहरू अगाडि जसरी बढ्यो भने हामी के गर्ने? त्यसलाई अगाडि जहाँसम्म पुर्याउन सक्छौँ हामी यसरी अगाडि बढ्छौँ। यदि पुगेन र भएन भने त फेरि राज्यले आफ्नो एउटा जिम्मेवारीबाट राज्य पन्छिनु मिल्दैन र राज्यले अब त्यसलाई चाहिँ म त्यहाँ स्थानीय त्यहाँको सरकारको प्रमुख हुनुको नाताले त्यही क्षेत्रमा अब बुवा पनि हुनुहुन्छ, एउटा प्रतिनिधि सभाको एउटा मान्य सदस्यको हैसियतबाट हुनुहुन्छ, हामी सबै जनप्रतिनिधिहरू पनि छौँ, राजनीतिक पार्टीहरू हुनुहुन्छ, हामी सबै छौँ। हामी सबैले त्यो जिम्मेवारी लिएर अगाडि बढ्छौँ। त्यसो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्न सकेन भने सरकारले बनाउँछ। त्यसलाई सम्पन्न हामी सरकार पछि हट्दैन। पछि अब त्यो सरकारले अनि त्यो चाहिँ त्यसलाई अब बिचमै रोकेर त्यसै अब त्यो भनौँ न अधकल्चो छोडेर धुर्मु सुन्तलीले बनाउन सकेन, उनीहरूले पैसा जुटाउन सकेन भने तपाईँहरू बनाउनु चाहिँ बनाउनुहुन्न। सरकारले त्यो जिम्मेवारी लिन्छ, सरकारले जिम्मेवारी लिन्छ, गर्छ, किन नगर्ने, गर्नु पर्यो। तर धुर्मु सुन्तलीको भनाइ के छ भन्दाखेरि अहिले सरकारले मलाई सहयोग गरेन, मेयर साहबले सहयोग गरेन, रेणु दाल त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन, नभनेको कुरा नभन्नु न। रेणु दालले सहयोग किन? रेणु दालले चाहिँ अब जे पनि हुन्छ, तपाईँ त आज शक्तिशाली पार्टी अध्यक्ष प्रचण्डको छोरी, भरतपुर महानगरपालिकाको मेयर, तपाईँले चाहनुभयो भने त 2-4 अरब रुपियाँ त जसले पनि दिन्छ नि। कसले दिन्छ? ल हजुरलाई माग्छु, दिनुहुन्छ हजुरले? होइन, जनताले जसले पनि दिन्छ भन्नुहुन्छ। त्यस्तो होइन नि, प्रचण्डको छोरी भन्दैमा सबै चिजहरू हुन्छ त, जादु जस्तो हुँदैन नि। धेरै गाह्रो छ, झन् गाह्रो छ। एउटा लिडरसिपको परिवार हुँदाखेरि काम गर्न अझ भनौँ न गाह्रो छ। त्यसकारण अब पैसा फेरि रेणु दाले नगरेको भनेर उहाँहरूले फाउन्डेसनले भन्नुभएको भन्ने त्यो सत्य छैन। र मैले आफ्नो ठाउँबाट गर्न पर्ने म्याक्सिमम आजका मितिसम्म कुनै कसर राखेको छैन र मैले आफ्नो चाहिँ भूमिका एकदमै त्यहाँ चाहिँ पुरा गरेको छु, मेरो ड्युटी पुरा गरेको छु भन्ने मलाई लाग्छ। र अहिले पनि मैले भन्छु भरतपुर महानगरपालिकाको तर्फबाट यही आर्थिक वर्षमा 6 करोड 45 लाख बजेट हामीले विनियोजन गरिसकेका छौँ। अब हामीले अस्ति गएको 5औँ नगरसभाबाट अस्ति भर्खरै 1 महिना जस्तो अगाडि हामीले नगरसभामा 5औँ नगरसभाबाट त्यसलाई अब कसरी जाने अलिक गाह्रो छ, जटिल। अघि नै मैले भनिसकेँ, सार्वजनिक खरिद ऐनका कुराहरू छन्। त्यो भोलि अब त्यही विषय फेरि अलिकति हामीमाथि फेरि चाहिँ अब एउटा चाहिँ फेरि त्यो विषयले गर्दा हामीलाई पछि अप्ठ्यारो नपरोस् त्यो पनि हाम्रो सोच रहेको छ। र पनि त्यसका बावजुद पनि नगरसभाबाट हामीले निर्णय गरेका छौँ धुर्व सुन्तली फाउन्डेसनलाई उपलब्ध गराउने भनेर हामीले हस्तान्तरण गर्दैछौँ हैन। 6 करोड महानगरपालिकाले बनाएको भए हुन्थेन क्रिकेट रङ्गशाला? हैन, महानगरपालिकाले बनाउन नसक्ने भने नि हैन, महानगरपालिकाले बनाएको भए राम्रो हुन्थ्यो नि त। सरकारले बनाउन नसकेर आज धुर्मु सुन्तलीले बनाउनु पर्ने अवस्था आयो एउटा रङ्गशाला। कस्तो कुरा गर्नुहुन्छ? सरकारले बनाउन नसकेर बनाइदेऊ भनेर भने हैन नि सरकारले। सरकारको त प्रायोरिटी अहिले तत्काल दायित्व हुन्छ, नेपाल सरकारको दायित्व हुन्छ अन्तर्राष्ट्रिय स्तरको। म भन्दैछु मैले भन्न खोजेको सरकारको हो प्रायोरिटीमा, प्राथमिकतामा अहिले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिकाको अहिले नै तत्काल त्यो प्रायोरिटीमा थिएन। जति बेला हैन त्यो प्रायोरिटीमा थिएन नि त। जनताले पनि हामीलाई विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो। जनताको यही चाहना छ, जनताको अपेक्षा यही छ। त्यसकारण हामीले सडक पूर्वाधारको क्षेत्रतिर जनताको जे चाहना छ त्यतातिर ध्यान दिनु पर्यो सुरुवाती चरणमा।
रङ्गशालामा भोलिको आवश्यकता हुन्थ्यो होला, भोलिको लागि एउटा दीर्घकालीन सोचमा हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामीले राख्थ्यौँ होला। तर अहिले त्यति बेलाको तत्कालीन अवस्थामा प्रायोरिटीमा हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला थिएन। त्यसकारण अब ध्रुव सुन्तली फाउन्डेसनले त्यसलाई चाहिँ एउटा चाहिँ आफ्नो एउटा चाहिँ लक्ष्यका साथ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने फाउन्डेसनको तर्फबाट भनेर देशव्यापी एउटा अभियानमा जग्गा खोजीको अभियानमा जुट्दै गर्दाखेरि ठिक छ हाम्रो भरतपुरमा पनि छ जग्गा भनेर हामीले उहाँहरूलाई त्यो चाहिँ भन्यौँ। भनिसके पछाडि उहाँहरू भरतपुर आउनुभयो, जग्गा हेर्नुभयो, ठिक छ एकदम भरतपुर सबभन्दा उपयुक्त अहिलेसम्म हेरेमध्येको उपयुक्त भन्नुभयो। त्यसको लागि ल राज्यको तर्फबाट मैले आफ्नो ड्युटी पुरा गरेको एकदमै सहज ढङ्गले विश्वासका साथ काम गर्नुभयो, जग्गा उपलब्ध गराइदिनु भयो, तर तपाईँले आफै पैसा खोजेर सरकारले लगानी गरे भए राम्रो हुन्थ्यो नि त। होइन एउटा यो दायित्व हो नि त नेपाल सरकारको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनु। दायित्व हो, सरकारको एउटा जिम्मेवारी पनि हो होइन। सरकारले गर्थ्यो पनि, गर्दै नगर्ने असम्भव भन्ने कुरा पनि थिएन होइन। देशका धेरै ठाउँमा पनि रङ्गशालाहरू, क्रिकेट रङ्गशाला, फुटबल रङ्गशाला, थुप्रै खेल मैदानहरू बन्दैछन्, बनिराखेकै छन्। प्रदेश स्तरका, राष्ट्रिय स्तरका पनि बनिराखेकै छन् होइन। अन्तर्राष्ट्रिय स्तरका पनि बन्ने प्रक्रियामा छन्। त्यो प्रक्रियामा भरतपुरमा पनि हुन सक्थ्यो, तर अब तत्कालै त्यति बेला त्यसरी चाहिँ हामीले सोचिसकेका थिएनौँ। जति बेला उहाँहरू त्यो आइसक्यो, ल ठिकै छ, जनस्तरबाट विकासको एउटा मोरालिटी हो नि त। जनस्तरबाट हुन्छ भने आम जनताको सहभागिता भयो भने अपनत्व हुन्छ, त्यसको एउटा छुट्टै महत्त्व हुन्छ। ल ठिक छ नि त, यो पनि त एउटा विकासको मोरालिटी हो ल भनेर हामीले विश्वासका साथ सरकारको तर्फबाट पुरै विश्वासका साथ त्यो खालको माहौल, वातावरण र सहयोग, समन्वय, सहजीकरण हामीले गरेको हो। त्यसकारण होइन सरकारले गर्न नसकेर होइन अब एकदमै अब फाउन्डेसनलाई तपाईँ सरकारले गर्न नसक्ने काम तपाईँहरूलाई गरिदिनुहोस् भनेर त्यसरी हारगुहार गरेर एकदमै चाहिँ गरेर एउटा व्यक्तिको नाममा खोलेको फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनु पर्ने अवस्था आयो देशमा। सरकार कहाँ छ भन्ने मात्रै मेरो प्रश्न हो। त्यो होइन कि त्यस्तो अब मैले भनिरहेको छु त, व्यक्ति सबै मिलेर गर्ने हो नि त। नागरिकको पनि कर्तव्य हुन्छ नि देश निर्माणमा, हुन्न? जनताको प्रत्येक व्यक्तिको पनि आफ्नो चाहिँ जिम्मेवारी हुन्छ नि, नागरिकको पनि भूमिका हुन्छ राष्ट्र निर्माणमा, यो समृद्धिको यात्रामा। उहाँहरू एउटा संस्था हामी गर्छौँ भनेर आइसके पछाडि त्यो विश्वास गर्ने त सरकारले गरिदिनु पर्यो नि त। ध्रुव सुन्तलीले गर्न सकेन भने सरकारले आफै गर्छ, एकदम गर्छ। ध्रुव सुन्तलीको काम कारबाहीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु, गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। तपाईँको विमति छैन, असन्तुष्टि छैन? छैन, हुनुपर्ने कारणै केही छैन होइन। एउटा चाहिँ यत्रो ठुलो परियोजना अब का लागि उहाँहरू सबै चिजहरू छोडेर आफ्ना चाहिँ भनौँ न विभिन्न व्यवसायहरू, अब उहाँहरूका आफ्ना चाहिँ नियमित कामहरू सबै चिजलाई छोडेर फिल्डमै बसेर एकदमै अब रात्र खट्नु भएको छ, जुट्नु भएको छ, लाखै पुगेसम्मको मेहनत गर्नुभएको छ। अनि त्यहाँ चाहिँ अब मैले त्यहाँ गुनासो गर्न पनि अब असहमति हुनुपर्ने कारण के छ र? उहाँलाई त मैले सक्दो आफ्नो ठाउँबाट सहयोग गर्ने कुरा न मेरो जिम्मेवारी रहन्छ। चितवनमा तपाईँको कार्यकालमा ड्रास्टिक चेन्ज हुने गरी, आमूल परिवर्तन हुने गरी विकास हुन सक्छ, भ्रष्टाचार अन्त्य हुन सक्छ? सुशासनको प्रत्याभूति तपाईँले दिन सक्नुहुन्छ? एकदम सुशासनको प्रत्याभूति होइन। सिङ्गो भरतपुर महानगरपालिकाको समृद्धि होइन, अनि अब त्यहाँ चाहिँ सुशासनको पनि प्रत्याभूति अनि भ्रष्टाचारको पनि अन्त, यो तीनवटै मेरो लक्ष्य छ। त्यसकारण भ्रष्टाचार भन्ने कुरा हुन अब व्यतिथिहरू हिजोको एउटा चाहिँ जुन एउटा सिस्टम छ, यो सिस्टमलाई चाहिँ अलिकति तोड्न सक्नु पर्यो, अलिक कडा खालको कानुनहरूको व्यवस्था गर्नु पर्यो होइन। अब हामीले चाहना राखेर मात्रै पनि एकदमै त्यसलाई पूर्णतः अब त्यसलाई निर्मूल गर्ने, अन्त गर्ने चाहनाले मात्रै पनि हुँदैन। त्यस्ता खालका विधि विधानहरू, नियम अनि कानुनहरू बनाएर अलिक कडाइका साथ जानुपर्छ सरकार, केन्द्रदेखि नै होइन। स्थानीयबाट मात्रै गर्छु भनेर पनि हुँदैन। तर हामीले स्थानीय तहबाट भरतपुर महानगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि त्यो चिज नहोस् भनेर हामी असाध्य जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ र सकेको हामीले आफ्नो ठाउँबाट कोसिस गरेका छौँ। जहाँसम्म भरतपुर महानगरपालिकामा सकेसम्म हिजोको भन्दा धेरै नै सुधारहरू हुँदै गइरहेको छ। विकासको अनुभूति चितवनवासीले पाएका छन्, कार्यकालमा जनता खुसी, परिवर्तन भएको छ, जनसमुदाय खुसी हुनुहुन्छ। जनसमुदाय खुसी हुनु भनेको हामीलाई पनि सन्तुष्टि हो, त्यसकारण म सन्तुष्ट छु। जनता खुसी भएपछि हाम्रो सन्तुष्टि नै त्यही हो। तपाईँलाई सबैको सहयोग छ, पार्टीभित्रबाट सहयोग छ रेणुदालाई? होइन, सबैको सहयोग छ। मैले किन, मैले अब मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। हिजो पनि कुनै स्वार्थ राखेर यो मुलुक परिवर्तनमा होमिएको मान्छे, अहिले पनि कुनै स्वार्थ राखेको छैन। आफ्नो एउटा व्यक्तिगत स्वार्थ होइन, त्यो खालको अब दलगत स्वार्थ यो चिजहरू राखेको छैन। समग्र महानगरवासी जनताको हितलाई केन्द्रमा राखेर जनताको सर्वोपरि हित, जनताको एउटा सेवक भएर म काम गर्दाखेरि मलाई त्यसरी असर गर्नुपर्ने कि त मेरा कमी कमजोरी हुन पर्यो, कुनै मेरो एउटा स्वार्थ राखेर काम गरेको हुनु पर्यो
पर्यो। अब यो 2-2.5 वर्षको बिचमा त यदि त्यस्तो गरेको भए हुन्थ्यो भने जनताले अहिलेको यो चाहिँ अब एउटा सूचना प्रविधिको युगमा सबै चिजहरू अब लुकाएर लुक्दैन, सबै चिजहरू एकदम पारदर्शी छ, खुला छ, ओपन छ। त्यस कारणले गर्दाखेरि अब यदि कमी-कमजोरी अथवा कहीँ चुकेको हुन्थ्यो भने जनताले त खबरदारी गरिहाल्नुहुन्थ्यो नि। त्यस कारण अहिलेसम्म त्यस्तो चाहिँ अब आफूले चुक्ने ढङ्गले कुनै काम गरेको छैन। त्यस कारण जनताहरू पनि पुरै विश्वासका साथ सहयोग गरिराख्नु भएको छ र सबै राजनीतिक दलहरूको तर्फबाट विभिन्न चितवनवासी, विभिन्न निजी क्षेत्रहरू, व्यवसायीहरू, सङ्घ संस्थाहरू सबैको साथ अब सबैको अलिकति विश्वास बढी भएकोले गर्दाखेरि कामको अलिक बढी प्रेसर चाहिँ छ। कामको कति घण्टा काम गर्नुहुन्छ तपाईँ? लगभग म राति सुत्ने बाहेक सधैँभरि महानगरपालिकामा समर्पित भएर लागेको छु। अनि उपमेयरको पनि सहयोग छ पछिल्लो समय? होइन, एकदमै सहयोग छ, सबैको सहयोग छ। काङ्ग्रेस पार्टीको पनि सहयोग छ? पुरै सहयोग छ। किनभने काङ्ग्रेस पार्टीले असहयोग गर्नुपर्ने कि त मैले बेठी काम गरेको हुन पर्यो, त्यही माथि हिजो आफ्नो एउटा लगानी भइसकेको होइन म माथि त नेपाली काङ्ग्रेसको लगानी छ नि त। अनि लगानी भइसकेको यो बिग्री जाओस्, यो भत्किहालोस्, यसलाई चाहिँ असहयोग गरेर यसलाई सिद्धाउँ भन्ने अलिकति त्यस्तो चाहिँ अलि हुँदो रहन्छ। मलाई यस्तो अनुभूति भइराखेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट पनि आजका मितिसम्म असहयोग त्यस्तो मैले अनुभूति गरेको छैन, सहयोगै भइराखेको छ। सबै राजनीतिक पार्टीहरूको तर्फबाट पनि सहयोगै छ। किनभने मैले त्यस्तो खालको जनतालाई अहित हुने काम गरेको पनि छैन। सकेको मैले आफू समर्पित भएर महानगरपालिकाको काममा म पुरै चाहिँ अब कटिबद्ध भएर अगाडि बढिराखेको छु। त्यो जनताले प्रत्यक्ष आफ्नो आँखाले देख्नु भएको छ। त्यसकारण मलाई त्यस्तो काम गर्नलाई कठिन त्यस्तो खालको वातावरण छैन। भरतपुर महानगरपालिकाको कुरा गर्दाखेरि ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि नमुनाको विकास भएको छ त्यहाँ? नमुनाको विकास भएकै छ। विकासमा त्यहाँ तीव्र गतिमा काम भएको छ? भएको छ। त्यही त मैले अघि नै भने, त्यो अब यो चाहिँ हिजोको एउटा परिपाटी काम गर्ने तौर तरिका यस्ता कारणले ढिला सुस्ती, प्रक्रियाको झन्झट, यी कारणले अलिकति मलाई पनि सन्तुष्ट छैन यो मानेमा। अनि कर्मचारी प्रशासनको पनि एकदमै त्यो ढिला सुस्ती, अनि हरेक चिजलाई पनि सजिलै हुने कामलाई ठ्याक्कै अब सूचना प्रविधि विधेयक आयो, चौतर्फी विरोध भयो। तपाईँको पार्टीको नेतृत्वको सरकारले जहिले पनि मिडियामाथि किन आक्रमण गर्छ त? अनि मिडियामाथि के आक्रमण गरेछ र? अहिले ल्याएको विधेयक तपाईँले पढ्नुभयो? सोशल मिडियालाई एकदम सङ्कुचित, सोशल मिडिया भन्नाले अहिले नि त्यस्तो होइन, अलिअलि 15 लाख जरिमाना तिराउने अनि 5 वर्ष जेलमा थुन्ने, हेर्नुहोस् त। होइन, त्यस्तो फेरि राज्यमा कडा नीति नियम भएन भने, कानुन भएन भने, सजायको व्यवस्था भएन भने यति अराजकता हुँदो रहेछ नि। यो अराजकताले त मुलुकलाई त फेरि त होइन, हामीले जे चाहना राखेका छौँ नि समृद्धिको यात्रातिर अगाडि बढ्न त यी अराजकता क्या यस्ता खालका गतिविधिले त मान्छेहरूलाई त सकारात्मक बाटोतिर भन्दा पनि एकदमै यस्तो एकदम नकारात्मक खालको उयोतिर लैजाने खालको परिस्थिति बन्यो, खतरा पनि देखियो नि त। त्यस कारणले नीति नियमहरू, त्यो खालको कानुनहरू होइन, सजायका व्यवस्थाहरू हुनुपर्छ। अब तपाईँ हामी देखिराखेका छौँ आउनुपर्छ भन्ने पक्षमा तपाईँ हो? आउनुपर्छ। भरतपुर महानगरपालिकाको कुरा गर्दाखेरि पछिल्लो समय विरोधका कार्यक्रमहरू त्यहाँ बढी भयो। तपाईँको बुवा र तपाईँको विरुद्ध किन जुलुस निस्क्यो? के कारणले? के कारणले जनता जान्न चाहन्छन्, म पनि जान्न चाहन्छु। भनिदिनुहोस् न हजुरले, के रहेछ हजुरलाई कस्तो लाग्छ? म पनि आश्चर्यमा छु यो विषयबाट। मैले पनि यसको सही जवाब किन आखिर रेणु दाहालमाथि यति ठुलो आक्रमण भइराख्नु निरन्तर, फेरि यो समग्र जनस्तरबाट होइन, जनताको तहबाट होइन के अराजक झुन्डहरू नियमित हुन्छ नि, पेसेवर खालका अराजक व्यक्तिहरू, झुन्डहरू, त्यस्ता खालका केही समूहहरू छन्, तिनीहरूबाट पटक यस्ता खालका गतिविधिहरू किन हुन्छन्? अनि यत्रो मुलुक परिवर्तन गरेर यहाँसम्म ल्याउने लिडरसिपमाथि, नेतृत्वमाथि, अध्यक्ष कमरेड प्रचण्डमाथि आक्रमण हुनुपर्ने कारण के छ? त्यही माथि अझ मलाई होइन बुवासँग जोडेर प्रचण्डको छोरी भन्दै म माथि आक्रमण हुनुपर्ने कारण के छ? ज्ञानेन्द्र साई जान्छ, भ्रष्टाचार भन्छ, के भन्छ, मैले योभन्दा अगाडि पनि भन्ने गरेको छु होइन। अब यो भ्रष्टाचार हो भनेर पुष्टि गरेर देखाइदिनुहोस् न, कहाँनिर भ्रष्टाचार? रेणु दाहालले यहाँ चाहिँ करोड अरबका कुरा होइन कि 1000 पनि कसैसँग भ्रष्टाचार होइन, कसैसँग कमिसन अथवा कसैसँग लेनदेनको कारोबार गरेको एउटै मात्रै 1000 को मात्रै पनि प्रमाण देखाइदिनुहोस् भनेर मैले ठाडो चुनौती दिएको छु। म अहिले पनि तपाईँको मिडिया मार्फत यो भन्न चाहन्छु। त्यहाँ रवि लामिछाने प्रकरण त्यहीँ भयो, ज्ञानेन्द्र साई प्रकरण त्यहीँ भयो, अनि अन्य प्रकरणहरू पनि त्यहाँ भएको छ। जस्तो रवि लामिछाने प्रकरण त अब एउटा मान्छे गएर त्यहाँ झुन्डिन्छ, त्यो मान्छे को के हो चिन्नु नजान्नु होइन। अब चितवनमै गएर उसलाई चाहिँ त्यहाँ आत्महत्या गर्नुपर्ने, अनि अब चाहिँ चितवनमा आत्महत्या गरेको केस त्यहाँ भएको कारणले गर्दाखेरि अब त्यो आरोप उहाँमाथि लागेको कारणले गर्दाखेरि पक्राउ भएर उहाँ लानुपर्ने, अनि हामीलाई जोड्नुपर्ने कारण के? त्यसमा कुनै कनेक्सन छ? कस्तो किन ग्रान्ड डिजाइन गर्नु पर्यो र होइन? रवि लामिछानेप्रति हामी किन त्यो दुश्मनी सान्नुपर्ने छ? कुनै हाम्रो चाहिँ त्यहाँनिर अन्तर्विरोध अथवा के छ? त्यहाँनिर केही छ? उहाँ एउटा पत्रकार, सामान्य पत्रकार, उहाँसँग हाम्रो के दुश्मनी, के अन्तर्विरोध गर्नुपर्ने छ? केही छैन नि। त्यसकारण त्यस्तो होइन। देशमा अहिले सबैको ध्यान प्रचण्डतिर छ,
फेरि प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ? किन नसक्ने, पक्कै सक्नुहुन्छ। कति वर्षभित्र उहाँ प्रधानमन्त्री बन्नु? कति वर्षभित्र होइन, अब समय परिस्थितिको सबै चिज अब परिस्थितिले कति बेला भन्ने कुरा त परिस्थितिमा भर पर्ने कुराहरू हो होइन, अब पार्टीले निर्णय गर्ने कुराहरू हो यो सबै चिजहरू। अब आजको आज भोलिको भोलि यसरी दिन तोकेर हुने कुरा पनि होइन। आवश्यकताले यदि मुलुकको आवश्यकता भयो होइन, आवश्यकता भयो, परिस्थिति त्यस्तो बन्यो भनेपछि त्यो बेला आयो भनेपछि उहाँ नबन्नुपर्ने कारणै छैन। उहाँ बन्नुहुन्छ, पक्कै बन्नुहुन्छ। प्रधानमन्त्री एउटा पार्टीको एउटा शीर्षस्थ नेतृत्व होइन, पार्टी अध्यक्ष, प्रधानमन्त्री नबन्ने भन्ने कुरा एउटा ठुलो पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री नबन्ने भन्ने कुरा त त्यो कल्पना नै गर्न सकिँदैन नि। पक्कै पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने कि प्रचण्ड अब प्रधानमन्त्री? अब प्रत्यक्ष कार्यकारी जे हुन्छ त्यही बन्ने। तर उहाँको चाहना छ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्ने। अब त्यो त संविधानमा हामीले त्यसलाई परिवर्तन गरेर कार्यकारी एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति संविधानलाई हामीले संशोधन गरेर त्यो व्यवस्था गरियो भने त अब कार्यकारी जे हुन्छ भूमिका हुन्छ त्यसमा बुवा जाने इच्छा छ। किनभने यो मुलुक राजनीति परिवर्तन गर्नका लागि मुख्य एउटा एउटा चाहिँ संवाहक होइन, एउटा सूत्रधारको रूपमा उहाँले एउटा चाहिँ मुख्य नेतृत्व गर्नुभयो मुलुक यो परिवर्तन। यसलाई पनि अब कार्यान्वयन गर्ने र मुलुकको समृद्धिका लागि पनि एकचोटि चाहिँ राम्ररी काम गर्ने उहाँको एकदमै त्यो इच्छा छ, चाहना छ, त्यो आवश्यकता पनि छ मुलुकका लागि। त्यसकारण कार्यकारी, देशको कार्यकारी प्रमुख बन्ने देशका लागि पनि आवश्यक छ। उहाँको पनि एकचोटि अब मैले सबै आफ्नो ठाउँबाट एउटा युवा अवस्थादेखि निरन्तर एउटा पार्टीको नेतृत्व, त्यत्रो ठुलो एउटा युद्धको नेतृत्व, यो चाहिँ समग्र शान्ति प्रक्रियादेखि लिएर यी सबै यो परिवर्तनको एउटा मुख्य नेतृत्व हुनुको नाताले, संवाहक एउटा लिडरसिप हुनुको नाताले जुन खालको भूमिका रह्यो र यसलाई अब अन्तिम एउटा चाहिँ यसलाई पूर्णता भनौँ न, पूर्णता दिनका लागि पनि र अथवा मुलुकको समृद्धिको यो यात्रामा पनि एकचोटि फेरि एउटा सशक्त आफ्नो नेतृत्व प्रदर्शन गर्ने उहाँको पनि चाहना छ र मुलुकको पनि आवश्यकता हो जस्तो मलाई लाग्छ। केपी शर्मा ओलीपछि प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ? हजुर, त्यसमा कुनै तलमाथि हुँदैन। रेणुजी, तपाईँको परिवारले ठुलो त्याग गरेको छ, सङ्घर्ष गरेको छ, तर एउटा आरोप लाग्ने गर्छ प्रचण्डमाथि। उहाँले परिवारको सदस्यलाई मात्रै अगाडि बढाउनु भयो, छोरीलाई मेयर बनाउनु भयो, बुहारीलाई मन्त्री बनाउनु भयो, आफ्नो नातागोतालाई मात्रै नियुक्त गर्नुहुन्छ भन्ने छ नि आरोप। अनि कहाँ के गर्नुभयो र? अब छोरी त पार्टीले चाहिँ बनाएको हो नि त, बुवाले बनाएको र। म पार्टीको अहिले केन्द्रीय सदस्य छु। म महिला सङ्गठनको महासचिव थिएँ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको महासचिव थिएँ। बुवाले कहिले पनि मलाई होइन, अब हिजो म काठमाडौँ जिल्लाको पार्टीको सचिव थिएँ, अहिले म चितवन जिल्लामा मेरो चाहिँ महानगरपालिकाको इन्चार्ज छु। पार्टीले दिने हो नि जिम्मेवारी त, पार्टीको एउटा कार्यकर्तालाई दिने जिम्मेवारी त पार्टीले दिने हो। व्यक्तिले अथवा बुवाले दिने छोरीलाई भन्ने कुरा होइन नि त, त्यो त पार्टीले निर्णय गर्ने हो, पार्टीले दिने हो। त्यस कारणले गर्दाखेरि जहाँसम्म तपाईँले भन्नुभयो भन्नलाई त मान्छेले आरोप लगाइदिन्छन्। हिजो पनि त अब दुःखको बेलामा पनि हामी यसरी नै सक्रिय भएर योगदान गरेकै हो नि। एउटा पार्टी क्याडरको हैसियतले हामीले जिम्मेवारी भूमिका नपाउनु पर्ने कारण छ र केही? यतिकै टपक्क टिपेर ल्याएर बनाइदिएको त स्थिति त होइन नि त। हिजो दुःखमा पनि हामी आफ्नो चाहिँ भूमिका निर्वाह गरेर आएको र अहिले पनि हामी निरन्तर छौँ त नि। अरू कार्यकर्ता भन्दा हामी के मानेमा पछाडि छौँ त नि, ल भनिदिनु न। प्रचण्ड परिवारले देशको क्रान्तिको लागि, समृद्धिको लागि काम गरेको छ, नगरेको होइन। तर पनि अरू पनि धेरै छन् बाहिर दुःख पाएका, जेल बसेका, बेपत्ता पारेका परिवारहरू छन्, द्वन्द्वमा हुमेका परिवारहरू छन्, उनीहरू रोइरहेका छन्, उनीहरूले खाना पाएका छैनन्, शान्ति प्रक्रिया निष्कर्षमा पुगेका छैन। त्यो पनि त प्रश्न छ नि। होइन नि, यस्तो हो कि सबैको प्रतिनिधित्व छ यो पार्टीमा, सबैको प्रतिनिधित्व छ नि त। पार्टी कार्यकर्ताको छ, शहीद परिवारको छ, बेपत्ता परिवारको छ होइन, एकदमै अब तल परेका अब समुदायहरू, पार्टीका क्याडरहरूको पनि कुनै न कुनै ठाउँमा नेतृत्वदायी भूमिका, जिम्मेवारी सबै हिसाबले पार्टीले सबैलाई त्यो खालको चाहिँ जिम्मेवारी प्रदान गरेकै छ। अब हामी आउने बित्तिकै एउटा परिवारको एउटा चाहिँ जोडिएका कारणले गर्दाखेरि हामी आउने बित्तिकै परिवारवाद अथवा परिवारलाई परिवारमा भनेर जोड्नुपर्ने छ। हामी मात्रै सबै पद ओगटेर बसेका छौँ त। ल मैले मात्रै सबै छ त। शहीद परिवार अहिले सांसद हुनुहुन्छ, शहीद परिवार बेपत्ता परिवारबाट सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न तहगत ढङ्गले नेतृत्व जिम्मेवारीहरू पाइराख्नु भएको छ। सबै ठाउँमा व्यवस्थापन त भएको छ नि। सबैलाई त हुँदैन। अब सबैको प्रतिनिधित्व हुँदाखेरि अब हामी पनि हिजोदेखि निरन्तर एउटा पार्टी क्याडरको हिसाबले काम गर्दै आएको नाताले पनि, एउटा सक्रिय राजनीति गरेको नाताले पनि कहाँनिर हामी चाहिँ पछि छौँ त। ल म भनौँ, म कहाँनिर हिजो काठमाडौँ जिल्ला पार्टीमा हुँदा, हिजो रोल्पा जिल्लामा सह इन्चार्ज भएर काम गर्दाखेरि अथवा अहिले चितवनमा काम गर्दाखेरि मेरो सक्रियतामा म बुवा होइन अध्यक्ष कमला प्रचण्डको छोरी भएर म बसी दुःख नगरी, मेहनत नगरिकन होइन, काम नगरिकन पद मात्रै ओगटेर बसेको भए पो त अनि ल यसरी छोड्नु। म आफ्नो हैसियतबाट, आफ्नो भूमिकाबाट, आफ्नो क्षमताबाट म अगाडि बढेको छु भने मलाई रोक्न त म माथि अन्याय हुन्छ नि त। रोकिन त रोकेकै हुन्छ। फेरि कतिपय बेला होइन अलिकति भो भन्ने नै हुन्छ, फेरि भो भन्ने नै हुन्छ। रोकेर आएको अहिलेसम्म पार्टीमा हिजो धेरै पहिलादेखि मलाई केन्द्रीय समितिको लागि प्रस्तावित थिएँ। हिजो पूर्व माओवादी हुँदाखेरि धेरै
अगाडिदेखि म केन्द्रीय सदस्यको लागि प्रस्तावित थिएँ। त्यति बेला बुवाले पटक पटक अहिले भयो यो नगरौँ भनेर रोकेकै स्थिति हो। त्यसमा पनि मलाई कुनै अन्यथा छैन, किनभने हामीले अरूले भन्दा अलिकति त्याग गर्नैपर्छ, यो मानेमा अवसरमा चाहिँ हामी पछाडि पर्नैपर्छ भन्ने म त्यो सोच राख्छु कि एकदमै लडेर भिडेर मलाई चाहियो भन्ने अहिलेसम्म मैले बुवालाई मेरो लागि यो चाहियो भनेर अहिलेसम्म मैले माग गरेको केही पनि छैन। म आफै आफ्नो क्षमताले आफ्नो भूमिकाले होइन आफ्नो भूमिकाले म यहाँसम्म आएको छु। मलाई सांसद बनाइदिनु पर्यो, मलाई मेयर बनाइदिनु पर्यो, मलाई महिला सङ्गठनको नेतृत्व दिनु पर्यो, यो दिनु पर्यो, पार्टीमा सिसिएम बनाइदिनु पर्यो। आजका मितिसम्म बुवालाई मैले यो गरिदिनु पर्यो मेरो व्यक्तिगत कुरा हुन्छ नि माग गरेर त्यस्तो खालको दबाब दिने काम मबाट देशमा पनि राजनीतिमा परिवारको प्रभाव छ। भविष्यमा प्रचण्ड परिवारबाट यदि प्रधानमन्त्री बन्ने अवसर आयो भने तपाईँ हो महिला प्रधानमन्त्री देशको पहिलो। रेणु दाहालको सम्भावना के छ? सम्भावना त यो असम्भव भन्ने कुरा दुनियाँमा केही पनि छैन। सम्भावना छ सम्भावना छ नि त। हाम्रो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा किन महिला प्रधानमन्त्री, महिला राष्ट्रपति हुने, महिला सभामुख हुने, महिला प्रधान न्यायाधीश हुन सक्ने त महिला प्रधानमन्त्री बन्न नसक्ने छ नि बन्न सक्नुहुन्छ। तर रेणु दाहालै भन्ने कुरा छैन। धेरै अब हामी छौँ रेणु दाहाल जस्ता हामी थुप्रै छौँ नि त, थुप्रै छौँ। त्यो मध्ये अब रेसमा को अगाडि हुन्छ, भोलिको परिस्थिति आवश्यकता के हुन्छ त्यसमा भर पर्ने कुरा हो। फेरि मैले अहिले नै त्यति धेरै महत्त्वाकांक्षी सोच राखेको छैन फेरि होइन। अहिले म यहाँ स्थानीय तहमा छु होइन। यहाँ अब सही ढङ्गले काम गर्न सक्यो भने अब त्यो खालको समय सबै चिजले साथ दियो भने योभन्दा माथिको जिम्मेवारी त्योभन्दा माथिको जिम्मेवारी भोलिको समयले बताउने कुराहरू हो। अब महिला प्रधानमन्त्री बन्न नसक्ने भन्ने कुराहरू छैन। पक्कै पनि सबै बनेका छन् भने प्रधानमन्त्री मात्रै बन्न बाँकी छ। प्रधानमन्त्री पनि महिलाहरू मध्येबाट पक्कै एक दिन हुन्छ। तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली पर्छ? पार्टी लिडरको हिसाबले दुइटै मनपर्ने लिडरहरू। व्यक्तिगत हिसाबले बुवा हुनुको नाताले बुवाप्रति अब सबै सम्मान लगाव अब विश्वास माया सबै छ। केपी शर्मा ओलीसँग पनि तपाईँको कुराकानी हुन्छ? कहिलेकाहीँ भेटघाट भएको बेलामा मलाई के भन्नुहुन्छ तपाईँलाई प्रधानमन्त्रीले सहयोग गर्नुभएको छ? सहयोग गरिराख्नु भएकै छ। असहयोग किन गर्नुपर्ने छ र? रेणुजी हजुर, मलाई धेरैले के भन्छन् भन्दाखेरि नेताहरू शक्तिमा पुगिसकेपछि विलासी जीवन बिताउँछन्, व्यक्तिगत स्वार्थमा नेताहरू लाग्छन्, सम्पत्ति आर्जन गर्ने नेताहरू लाग्छन् भनेर भन्ने आरोप छ नि। तपाईँमाथि तपाईँको परिवारमाथि त्यस्तो आरोप आयो भने तपाईँ के भन्नुहुन्छ? प्रचण्डले पनि एकदम विलासी जीवन बिताइरहनु कसरी विलासी जीवन हुन्छ के? रात दिन दायाँ बायाँ आफ्नो व्यक्तिगत अब भनौँ न समय भन्ने कुरा एकछिन पनि छैन। जहिले सुकै एउटा प्रेसरमा कामको एउटा प्रेसर सबै खालको यो तनाव होइन सबै चिजहरू जिम्मेवारी सबै एउटा तनाव कहिले पनि रेस्ट भन्ने कुरा व्यक्तिगत जीवन भन्ने कुरा सबै सार्वजनिक छ उहाँको होइन। अब त्यो सबै उहाँ भनौँ न यो मुलुकलाई हिजो पनि समर्पण गरेर हिँड्नु भएकै हो त्यो खालको नेतृत्व होइन। दुःखको घडीमा पनि र अहिले पनि त्यो खालको एउटा निरन्तरता छँदैछ। त्यस कारणले कसरी सुख सहेल कसरी छ त नि? रात दिन यस्तो छ, हैरानी छ, परेसानी छ होइन। अब दौडधुप छ, अब एकदमै अब गाह्रो छ नि त सबै चिजहरू। एउटा चाहिँ यत्रो ठुलो पार्टीको एउटा नेतृत्व अब यो सरकारको नेतृत्व गरिराखेको पार्टीको लिडरसिप हुँदाखेरि सबै चिजहरू अब यो खालको अप्ठ्यारोहरू छ नि। विलासिता उहाँहरूले चाहिँ त्यो कसरी कति बेला विलासिताको समय पाउनुहुन्छ? समय पाउनुहुन्न नि। त्यसकारण त्यस्तो होइन। बाहिर अब विरोध गर्नका लागि विरोध गर्नेले जे पनि भन्छन् त्यस्तोमा कुनै दम छैन। अब थुप्रै अनुभवका कुराहरू महानगरपालिकाका विकास निर्माणका कुराहरूलाई जनता समक्ष प्रस्तुत गर्ने मौका दिनुभयो। जनता जान्न चाहन्छन् टेलिभिजन प्रोग्राममा भरतपुर महानगरपालिकाको समग्र विषयवस्तु राख्ने मौका दिनुभएकोमा यहाँ लगायत प्राइम टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद।